नमस्कार, स्वागत छ हजुरहरुलाई शान्ति पर्यटन र करा प्रवर्धनका लागि सञ्चालित नगेट न्यूज टिभीमा। सुरु गरौं आजको समाचारको शीर्षकहरुबाट। शीर्ष नेताहरू बीच विवाद मिलाउन नेकपाका दोस्रो तहका नेताहरूको सक्रियता। स्थायी कमिटी बैठक यही असार 24 गतेसम्मका लागि स्थगन। कांग्रेसद्वारा निर्धारित समयमै महाधिवेशन गर्ने गरी कार्यतालिका हेरफेर। कैलालीमा ओली र प्रचण्डका कार्यकर्ता बीच कुटाकुट। किस्ता तिर्न नसक्ने भन्दै पोखरामा यातायात व्यवसायीद्वारा 105 वटा बसको चाबी बैंकलाई बुझाए। न्यूनतम 6 महिना बैंकले सहज भूमिका निर्वाह गरिदिन आग्रह। विश्वभर 1,15,000 कोरोना संक्रमित, 5,36,000 को मृत्यु। जंगली जनावरलाई मारिरहे झनै खतरनाक महामारी फैलिने राष्ट्रसंघको भनाई। सन्दीप लामिछानेले जमैकाबाट सीपीएल खेल्ने पक्का। अब समाचार विस्तारमा। शीर्ष नेताहरू बीच विवाद कायम रहेका बेला सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका दोस्रो तहका नेताले सहमतिका लागि सक्रियता देखाएका छन्। सहमतिको प्रयास जुटाउन हिजोको लागि तोकिएको स्थायी कमिटी बैठक यही असार 24 गतेसम्मका लागि स्थगन भएको छ भने विवाद मिलाउन अनौपचारिक गृह कार्य जारी रहेको छ। आन्तरिक विवाद मिलाउन आइतबार प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल हुँदा दोस्रो तहका 4 नेतालाई सहमतिको खाका बनाउन औपचारिक रूपमा जिम्मेवारी दिएको थियो। कार्यदलले परामर्श र खाका निर्माणको काम गरिरहेको छ। नेकपाका केन्द्रीय प्रचार विभागका उपप्रमुख सूर्य थापाले हिजोको बैठक स्थगित भएको जानकारी दिनुभएको थियो। कार्यदलमा महासचिव विष्णुप्रसाद पौडेल, स्थायी कमिटी सदस्य शंकर पोखरेल, जनार्दन शर्मा र वर्षमान पुन रहनु भएको छ। सहमतिका लागि प्रस्तावित भनी बाहिर आएको 5 बुँदे खाकाका बारेमा अध्यक्ष दाहालको सचिवालयले खण्डन गरी पार्टी एकता नभड्काउन आग्रह गरेको छ। सहमतिका लागि पार्टी एकता हुनुअघि 2075 मा भएको समानता, आवश्यकता र सहमतिका आधारमा पालै पालो नेतृत्व भन्ने सहमति र 2076 मंसिर 4 गते स्थायी कमिटीको बैठकले प्रधानमन्त्री ओलीलाई सरकार र अध्यक्ष दाहाललाई पार्टी अध्यक्षको कार्यकारी काममा सक्रिय रहने कार्य विभाजनको निर्णयको समीक्षा सहित नयाँ बिन्दु खोजी भइरहेको छ। मन्त्री समेत रहनुभएका स्थायी कमिटीका सदस्यद्वय घनश्याम भूषाल र योगेश भट्टराईले स्थायी कमिटीको बैठकमा विवाद बढेपछि सहमतिका लागि शीर्ष नेताहरूलाई सार्वजनिक आग्रहका साथै आफ्ना तर्फबाट विभिन्न पहल गरिरहनु भएको छ। स्थायी कमिटीका अर्का सदस्य टोप बहादुर रायमाझीले समृद्धि र स्थिरताका लागि मिलेर काम गर्नुपर्ने समयमा अहिले सरकारी परिवर्तनको खेलमा नलाग्न आग्रह गर्दै आउनु भएको छ। यसरी हेर्दा नेकपा भित्रको सहमतिमा पूर्व समूहहरूको धार र नयाँ कुनै औपचारिक मतभेद भन्दा पनि शक्ति संघर्ष र आपसी समन्वयको बेमेल मात्रै देखिन्छ। पार्टीलाई एकताबद्ध बनाउन युवा नेता हिमाल शर्माको पहलमा 53 जना केन्द्रीय सदस्य बीच आइतबार जुम बैठक भएको थियो भने ती नेताहरूले आज पार्टीको एक केन्द्रीय कार्यालय र धुम्बाराईमा उपस्थित भई दबाब दिने कार्यक्रम तय गरेका छन्। शर्माका अनुसार पार्टी एकता अपरिहार्य छ, विभाजनको छुटको सेलाइ छैन, यो आम कार्यकर्ताका आवाज हो भन्ने सन्देश सहित कार्यालयमा सांकेतिक धरना दिइनेछ। अर्का युवा नेता ठाकुर गैरे लगायतले केही दिन अघि पार्टी कार्यालयमा यस्तै प्रदर्शन गरेका थिए। नेकपाको प्रदेश नम्बर 1 का 14 वटा जिल्ला अध्यक्ष र सचिवले पनि सार्वजनिक अपील गरी एकताका लागि दबाब दिएका छन्। नेताहरू बीच विवाद बढेपछि यही असार 18 गतेको पार्टीको स्थायी कमिटीको बैठकले शीर्ष तहमा अनौपचारिक छलफलका लागि केही दिन बैठक स्थगन गरी हिजोको लागि तोकिएको थियो। अध्यक्षद्वय बीच असार 19 गते पनि छलफल भएको थियो। त्यही दिन प्रधानमन्त्री ओलीले मन्त्री र राज्य मन्त्रीलाई नबोलाएर परिस्थितिबारे अवगत गराउँदै आफै विदेशीको सामुन्ने नझुक्ने र पार्टी एकताका लागि पर्ने स्पष्ट पार्नु भएको थियो। यही असार 10 गतेदेखि सुरु भएको स्थायी कमिटीको बैठकमा सरकार हटाउन छिमेकी भारत र नेताहरू भित्र लागेको भनी प्रधानमन्त्री ओलीले दिएको पछिल्लो अभिव्यक्ति र नेकपा एमाले नामक पार्टी निर्वाचन कार्य आयोगमा दल दर्ताको निवेदन परेको विषयले प्रवेश पाएपछि विवाद छताछुल्ल भएको थियो। बैठकमा प्रधानमन्त्री ओलीले राजीनामा माग गरिएपछि प्रधानमन्त्री ओलीले छलफल गर्नुपर्ने अन्य कुरामा छलफल गर्न आफू तयार भए पनि राजीनामा दिनुपर्ने कुनै कारण नभएको अडान लिँदै आउनु भएको छ। यी नयाँ विषयले पूर्व निर्धारित कार्यसूची प्रभावित हुँदै गएका छन्। साथै असार 18 गतेको सरकारले संघीय संसदको बजेट अधिवेशन अन्त्य गराएको विषयमा पनि नेताहरू बीच फरक मत रहेको छ।
यही बीचमा केही नेताहरूले राष्ट्रपतिलाई हटाउन महाअभियोग लगाउने बारेमा कानुनी परामर्श गरेको भन्ने सूचना बाहिरिएपछि थप बहस भएको थियो। आइतबार अध्यक्ष दाहाल, वरिष्ठ नेताहरू झलनाथ खनाल र माधव कुमार नेपालले शीतल निवास गएर राष्ट्रपति भण्डारीले आफूहरूले कुनै त्यस्तो तयारी नगरेको स्पष्ट पार्नु भएको थियो। नेकपा विभाजनमा पुग्न लागेको टिप्पणी गरिदा प्रधानमन्त्री ओली र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग उहाँको निवासमा नेकपा संसदीय दलका उपनेता सुभाष नेमाङ बीचको भेटवार्ताले कतै फरक गठबन्धन बन्ने त होइन भन्ने आशंका उत्पन्न भए पनि दुवै दलका नेताले सत्ता साझेदारीबारे सरकार र प्रतिपक्ष बीच कुनै छलफल नभएको तर संवैधानिक पदमा नियुक्ति लगायतका विषयमा छलफल भएको स्पष्ट पारेका छन्। संसद नभएका स्थितिमा राजनीतिक दल सम्बन्धी खारेज भएको अध्यादेश पुनः ब्युतने संशय पैदा हुँदा यसले अहिले यस्तो योजना नरहेको प्रधानमन्त्री ओलीले स्पष्ट पार्नु भएको छ। अध्यक्ष दाहालले पनि राष्ट्रपतिसँगको भेटमा परामर्श बिना कुनै अध्यादेश जारी नगर्न आग्रह गर्दै आउनु भएको छ। यही असार 14 गते जननेता मदन भण्डारीको जन्म जयन्तीका अवसरमा प्रधानमन्त्री ओलीले आफूले लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको नक्सा जारी गरे बापत सरकार हटाउन भारतीय पक्ष र देशभित्रैबाट पहल भए पनि नक्सा छापे बापत सरकार परिवर्तन हुने नेपालको राष्ट्रियता त्यति कमजोर नभएको अभिव्यक्ति दिनुभएको थियो। स्थायी कमिटीमा नेपालको सीमा समस्या र समाधान, सरकारको समग्र समीक्षा, कोरोना रोकथाम र उपचार, पार्टी एकताका बाँकी काम, एमसीसी सम्झौता लगायत कार्यसूची रहेका छन्। दोस्रो तहका नेताहरूले जनताको कार्यादेश अनुसार अस्थिरता ल्याउने र कम्युनिस्ट आन्दोलन समाप्त पार्ने गरी कुनै निर्णय वा फुटको स्थितिमा नगई पार्टी एकताबद्ध भई समृद्धि र स्थिरताका लागि एकताबद्ध भएर लाग्न दबाब दिँदै आएको छ। कतिपय प्रदेश र जिल्ला तहबाट पार्टी नेतृत्वलाई यस प्रकारको लिखित सुझाव पठाएको छ। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच 2075 जेठ 3 गते एकता भएको थियो। त्यस्तै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका शीर्ष नेताहरू बीच विवाद चुलिएको बेला कैलालीमा नेकपा समूह बीच कुटाकुट भएको छ। नेपाली कांग्रेसले आगामी फागुन 7 गतेदेखि 10 गतेसम्मका लागि पूर्व निर्धारित पार्टीको 14औं महाधिवेशनको मिति कायम राख्दै समायोजन, क्रियाशील र सदस्यता वितरण र अधिवेशनको कार्यतालिका हेरफेर गरेको छ। कांग्रेसको हिजो सम्पन्न केन्द्रीय कार्यसमितिको बैठकले समायोजन हुन बाँकी पार्टीको अन्तरिम संरचना समायोजन गरिसक्नुपर्ने अन्तिम अवधि आगामी साउन 10 गते तथा नयाँ क्रियाशील सदस्यता वितरण र क्रियाशील सदस्यता नवीकरण अवधि यही असार 25 गतेसम्म साउन 25 गतेदेखि साउन मसान्तसम्म तोक्ने निर्णय गरेको हो। यसैगरी क्रियाशील सदस्यताको सूची जिल्ला कार्य समितिले प्रकाशन गरी केन्द्रमा पठाउने अवधि आगामी भदौ मसान्तसम्म जिल्ला स्तरीय क्रियाशील सदस्यता प्रारम्भिक छानबिन समितिमा उजुरी र नवीकरणमाथि क्रियाशील सदस्यता केन्द्रीय छानबिन समितिमा उजुरी दिने अवधि असोज 15 गतेसम्म र उजुरीमाथि क्रियाशील सदस्यता प्रारम्भिक छानबिन समितिले निर्णय गरिसक्नुपर्ने अवधि असोजसम्म तोक्ने निर्णय गरेको कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। क्रियाशील सदस्यता प्रारम्भिक छानबिन समितिले गरेको निर्णयमा चित्त नबुझेमा क्रियाशील सदस्यता केन्द्रीय छानबिन उजुरी समितिमा उजुरी पुनरावेदन दिइसक्नुपर्ने अवधि कार्तिकसम्म, उजुरी पुनरावेदनमाथि क्रियाशील सदस्यता केन्द्रीय छानबिन समितिले निर्णय गरिसक्नुपर्ने अवधि मङ्सिर 15 गतेसम्म, नयाँ क्रियाशील सदस्यता र क्रियाशील सदस्यता नवीकरणको नामावलीको अन्तिम सूची तयार गरी छानबिन समितिले केन्द्रीय सभापतिलाई बुझाइसक्नुपर्ने अवधि मङ्सिर 25 गते भित्र र केन्द्रीय कार्यालयले केन्द्रीय महासभापतिबाट प्रमाणित क्रियाशील सदस्यताको नामावलीको अन्तिम सूची केन्द्रीय निर्वाचन समितिलाई बुझाउने अवधि मङ्सिर मसान्तसम्म तोकिएको छ। त्यसैगरी गाउँ नगर ओडा अधिवेशन पुस 6 गते, महानगरपालिका अधिवेशन पुस 8 गते, प्रदेश सभा क्षेत्रीय अधिवेशन पुस 11 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन 1 मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन पुस 13 गते, 1 भन्दा बढी प्रतिनिधि सभा निर्वाचन भएको जिल्ला अधिवेशन पुस 16 गते, प्रदेश अधिवेशन माघ 6 गते र केन्द्रीय महाधिवेशन आगामी फागुन 7 गतेदेखि 10 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरिएको छ। बैठकले संघीय संसदमा विभिन्न महत्वपूर्ण विधेयक र प्रस्ताव विचाराधीन रहेको तथ्यलाई उपेक्षा गरी संसदको अधिवेशन अन्त्य गरिएको भनी आपत्ति जनाएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक जीवनमा उत्पन्न द्वन्द्वसँग कांग्रेस निरपेक्ष रहेको स्पष्ट पार्दै बैठकले गत निर्वाचनमा प्राप्त जनादेश बमोजिम जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्न पार्टी प्रतिबद्ध रहेको जनाएको छ।
बैठकले खेतीको मौसममा कृषकलाई तत्काल मल बिउ उपलब्ध गराउन र राहत प्याकेजको व्यवस्था गर्न तथा कोभिड-19 संक्रमणको रोकथाम र तयारीका साथै बन्दाबन्दीबाट आर्थिक सामाजिक जीवनमा देखा परेको समस्या समाधानमा सरकारलाई गम्भीर बन्न आग्रह गरेको छ। पृथ्वी राजमार्ग अन्तर्गत चल्ने अधिकांश सार्वजनिक गाडीका धनीले लकडाउनका कारण किस्ता तिर्न नसकेको भन्दै बैंकलाई गाडीको चाबी बुझाएका छन्। उनीहरूले सरकारले लकडाउनको नाममा सार्वजनिक सवारी साधन चल्न नदिएको र बैंकले पनि पटक पटक किस्ता तिर्न ताकेता गरेपछि आफूहरूले गाडीको चाबी नै बैंकलाई बुझाउन बाध्य भएको बताएका छन्। सोमबार बैंकिङ कारोबारबाट निकालिएका पृथ्वी राजमार्गमा चल्ने 105 वटा सवारी साधनका धनीले लकडाउनको समयमा किस्ता तिर्न नसक्ने बताउँदै बैंकलाई गाडीको चाबी बुझाएका हुन्। विगत 3 महिनादेखि जारी भएको लकडाउनका कारण सार्वजनिक सवारी साधन चल्न नपाएको र आमदानी नभएका कारण बैंकको ब्याज तथा किस्ता तिर्न नसकेको उनीहरूको दुखेसो रहेको छ। सरकारले चालकलाई व्यवस्था गरेको र राहतका प्याकेज नलाएको उनीहरूको आरोप रहेको छ। यसैबीच बैंकले पनि दिनहुँ जसो ब्याज तथा किस्ताका लागि ताकेता गरिरहेको उनीहरूको गुनासो रहेको छ। गरिमा विकास बैंक, मुक्तिनाथ बैंक, एनएमबी बैंक र प्राइम कमर्सियल बैंकलाई सोमबार गाडी धनीहरूले बैंकमै गएर चाबी बुझाएका हुन्। उनीहरूले समय थप गरिदिनुपर्ने तथा किस्तामा सहजीकरण दिनुपर्ने माग राखेका छन्। यातायात व्यवसायीहरूलाई सरकारले व्यवस्था गरेको कारण व्यवसायीहरूको मारमा रहेको पृथ्वी राजमार्ग बस व्यवसाय समितिका अध्यक्ष योगेन्द्र बहादुर केसीले बताउनु भएको छ। न्यूनतम 6 महिना बैंकले सहज भूमिका निर्वाह गरिदिन पनि उहाँको आग्रह रहेको छ। चैतको किस्ता असोजमा तिर्ने व्यवस्था गरिदिन पनि उहाँले बैंक तथा सरकारलाई माग गर्नु भएको छ। तर बैंकले पनि यस विषयमा किस्ता तथा ब्याज समयमै नै बुझाउनु पर्ने बताएका छन्। हाल लकडाउनको समयमा त्यति ताकेता नगरेको पनि बैंकले दावी गरेको छ। किस्ता तिर्न ढिलाइ गर्न नहुने र समयमा नै ब्याज बुझाउनु पर्ने मुक्तिनाथ विकास बैंक पोखरा शाखाका शाखा म्यानेजर बाबुराम ढकालले बताउनु भएको छ। त्यस्तै उहाँले राष्ट्र बैंकको निर्देशन तथा नियम अनुसार आफूहरूलाई चल्नुपर्ने बताउनु भएको छ। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 1,15,00,000 नागेको छ। जोन हकिन्स विश्वविद्यालयको पछिल्लो तथ्याङ्क अनुसार विश्वमा संक्रमितको संख्या 1,15,79,737 पुगेको छ। संक्रमणबाट मृत्यु हुनेको संख्या 5,36,814 पुगेको छ। सबैभन्दा बढी प्रभावित अमेरिकामा 29,31,142 संक्रमित पुगेका छन् भने 1,30,248 को मृत्यु भइसकेको छ। यस्तै ब्राजिलमा 16,23,284 संक्रमित र 65,487 को मृत्यु भएको छ भने रुसमा 6,86,777 संक्रमित र 10,271 को मृत्यु भएको छ। भारतमा 6,97,413 संक्रमित र 19,693 जनाको मृत्यु भएको छ। विश्वभर कोरोनाबाट निको हुनेको संख्या 62,69,860 पुगेको छ। संयुक्त राष्ट्र संघका विशेषज्ञहरूले जंगली जनावरको ज्यान लिने वा उनीहरूलाई उत्पीडनमा पार्ने काम मानिसले गरिरहे कोरोना भाइरस संक्रमण भन्दा पनि झनै खतरनाक महामारीको सामना गर्नुपर्ने चेतावनी दिएका छन्। खतरनाक महामारीबाट जोगिन जीवजन्तुलाई नमार्न र प्राकृतिक स्रोत साधनको दोहन नगर्न विशेषज्ञहरूले सुझाव दिएका छन्। पर्यावरणसँग सम्बन्धित संयुक्त राष्ट्र संघको इन्भाइरोमेन्ट प्रोग्राम एन्ड इन्टरनेशनल लाइभस्टक रिसर्च इन्स्टिट्युटका विशेषज्ञहरूले सो सुझाव दिएका हुन्। इन्स्टिट्युटको रिपोर्टमा लेखिए अनुसार कोरोना भाइरस जस्ता महामारी आउनुमा पर्यावरणमा क्षति, प्राकृतिक स्रोत साधनको अत्यधिक दोहन, जलवायु परिवर्तन र जंगली जनावरको उत्पीडन मुख्य कारण रहेका छन्। संयुक्त राष्ट्र संघको विशेषज्ञहरूका अनुसार केही वर्ष यता जनावर र पंक्षीबाट मानिसमा सर्ने बिरामी लगातार बढ्दै गएको छ। विज्ञानको भाषामा यस्ता बिरामीलाई जुनोटिक डिजिज भनिन्छ। यदि मानिसहरूले पर्यावरण र जंगली जीवजन्तुलाई बचाएनन् भने यस्तै अन्य महामारीको सामना गर्नुपर्ने पर्यावरण र स्वास्थ्य विशेषज्ञहरूले चेतावनी दिएका छन्। संयुक्त राष्ट्र संघको रिपोर्टका अनुसार प्रोटिनको बढ्दो मागका कारण मानिसले जनावरहरूको ज्यान लिइरहेका छन् र आखिरमा यसको असर स्वयं मानिसले नै भोग्नु परेको छ। विशेषज्ञहरूका अनुसार जनावरबाट हुने अलग अलग बिरामीको कारण विश्वभर करिब 20 लाख मानिसको ज्यान जाने गरेको छ। पछिल्लो केही वर्ष यता मानिसमा जनावरबाट सर्ने रोग अर्थात् जुनेटिक डिजिज बढेको छ। इबोला, बर्ड फ्लू, सार्स जस्ता रोग यसै श्रेणीमा पर्दछन्। पशु पंक्षीमा मात्रै हुने यी रोगको शिकार अहिले मानिस पनि भइरहेका छन्। संयुक्त राष्ट्र संघको रिपोर्टमा लेखिएको जुनेटिक डिजिज बढ्नुको एक प्रमुख कारण स्वयं मानिस र उसको कर्म रहेको छ। संयुक्त राष्ट्र संघको इन्भाइरोमेन्ट प्रोग्रामका कार्यकारी प्रमुख
इङ्गर इरेसनले हरेक वर्ष कम्तीमा 20 लाख मानिस मृत्यु ग्रन्थीसँग सम्बन्धित रोग चौपायाबाट हुने टिबी, रेबिज जस्ता जेनेटिक रोगका कारण भइरहेको छ। त्यति मात्र होइन, यी बिरामीबाट आर्थिक क्षति पनि हुने गरेको बताउनु भएको छ। उनका अनुसार बाँध, सिंचाई उद्योग, कलकारखाना र खेतीबारी पनि मानिसमा हुने संक्रामक रोगको लागि 25% जिम्मेवार रहेका छन्। युएन इन्भाइरोमेन्टको रिपोर्टमा केवल समस्या देखाइएको छैन, भविष्यमा यस प्रकारका बिरामीबाट कसरी बच्ने भनेर सुझाव समेत दिएको छ। विशेषज्ञहरूले रिपोर्टमा पर्यावरणको कम क्षति पुर्याउने खेतीबालीलाई बढावा दिन र जैविक विविधतालाई जोगाउन तरिकाबारे पनि विस्तारमा उल्लेख गरेको छ। उनका अनुसार भविष्यमा कोरोना भाइरस संक्रमण जस्ता खतरनाक रोगलाई रोक्न मानिस, पर्यावरण र जीव-जन्तुको रक्षाका लागि गम्भीर हुनुपर्ने बताएको छ। क्यारिबियन प्रिमियर लिग क्रिकेटमा सन्दीप लामिछाने जमैका तलवाजबाट खेल्ने पक्का भएको छ। कोरोना भाइरसको महामारीका कारण भर्चुअल ड्राफ्टमा सन्दीप जमैका तलवाजबाट दोस्रो राउन्डमा छनौट भएका हुन्। उनले ड्राफ्टमा $90,000 मूल्य तोकेका थिए। सन्दीप पहिलो संस्करणमा $5,000 र दोस्रो संस्करणमा $70,000 मा अनुबन्ध भएका थिए। अहिले तेस्रो संस्करणमा उनी $90,000 मा अनुबन्ध भएका छन्। यो सन्दीपको अहिले समयको सर्वाधिक ठूलो अनुबन्ध रहेको छ। सन्दीप ड्राफ्टमा सहभागी 537 खेलाडी मध्ये एक्लो नेपाली रहेका छन्। सेन्ट किट्स एन्ड नाभिस पेट्रियट्स र बार्बाडोस ट्राइडेसनबाट सन्दीपले यसअघि सिपिएल खेलिसकेका छन्। हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।